Hi, Solu. Hey, hi. Hi guys, it's me Kalpana and aaja chai hami ma chai Wentworth Falls ma aachu ra aaja chai ma ke ke garchu bhanera ma tapai lai sabai dekhaunchu. जिंगाले ल्याङ गर्नु भएको पनि फु गाइस यो मैले अस्ति देखाएको थिएँ नि मेरो त्यो अर्को भिडियोमा त्यही माछा हो यो चाहिँ त्यहाँ कभर देखाएको थिएँ नि मिठो रहेछ क्या एकछिन ब्रेक लिएको थियौँ खानाको लागि किनभने अघि हामी बिहानै हिँडेको नि त अनि त्यही भएर खानाको लागि हामीले एकछिन सर्ट ब्रेक लियौँ अनि अहिले चाहिँ हामी सबैजना गइरहेछौँ हामी अब चाहिँ हिँडेको विन्डवर्ड फल्स सबै साथीहरू तर विन्डवर्ड फल्स आइसक्यो अब हामी तल झरनातिर चाहिँ जाँदैछौँ है गाइज सो किप अन वाचिङ माई ब्लग टिल द एन्ड सो हाई गाइज अहिले चाहिँ हामी यहाँ माथिबाट यहाँ आइपुग्यौँ अनि यहाँ चाहिँ ब्याकमा पछाडि चाहिँ ब्लु माउन्टेनको सबै देख्दो रहेछ कस्तो राम्रो हेर्नुहोस् त तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यु क्यान सी आई विल सो यु बाई ब्याक गरेर अब हामी चाहिँ विन्डवर्ड फल जानु आँटेको अनि यो तपाईँले यु क्यान सी के अरे यसको पछाडि चाहिँ यस्तो छ कस्तो राम्रो भ्यू रहेछ यो चाहिँ ब्लु माउन्टेन एरिया होइन त ब्लु माउन्टेन छ ब्लु माउन्टेन एरिया हो अनि त्यसको मुनि चाहिँ यो तल चाहिँ विन्डवर्ड फल छ र यो तल चाहिँ हामी जानु आँटेछौँ अब त्यही हो गाइस म तपाईँहरूलाई अब हामीले के गर्छौँ कति रमाइलो गर्छौँ जे होस् यो भ्लग रमाइलो हुन्छ होला म तपाईँलाई देखाउँछु देखाउने ट्राई गर्छु सबै विन्डवर्ड फल कस्तो छ र हामीले के गर्न गइरहेछु भनेर देखाउँछु के पनि वाचिङ गाइस स्टे ट्युन्ड हेलो राजेश चिरिङ कस्तो भइरहेछ भन्देऊ कञ्चन हजुर के भन्दै हो नि दुई शब्द जाओस् ए म त के भन्ने हो र म सलु यस दुई शब्द दुई शब्द ब्लु माउन्टेन अब वाटरफलतिर जाने कविता हो यो विन्डवर्ड फल्स विन्डवर्ड फल्स यो माथि चाहिँ कुन चाहिँ ब्लु माउन्टेन हो धीरज के छैन धीरज के शब्द जाओस् तिम्रो क्यामेरा चाहिँ हामी अब बेसमेन्टतिर लागिरहेको छ त्यसैले कहाँदेखि कहाँ गयो जाने कतिखेर पुगिन्छ फटाफट है फटाफट ए फेरि ब्याग दियो अब त ल्याऊ ब्यागमा पुग्छु झिङ्गा के भएको यार हेलो गाइज अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ अहिलेकै जस्तो ठाउँ छ त्यो चाहिँ अब चाहिँ हामी यहाँबाट हिँडिसक्यौँ अब हामी कता हो यहाँबाट रहेछौँ यहाँबाट अब हामी झर्छौँ आऊ गाई सबैजना मेरो यहाँनिर छ है आऊ गाई सबैजना मेरो ओह्रालो झर्ना झर्दैछौँ अनि त्यही हो अब हामी कति लाग्छ वान एन्ड हाफ आवर जति चाहिँ लाग्छ भने छ अनि त्यही हो जाँदाखेरि चाहिँ ओह्रालो गइरहनु परिरहेछ अनि अब भरे आउँदाखेरि चाहिँ उकालो हिँड्नुपर्छ यस्तो उकालो हिँड्नुपर्छ अनि कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई एक्सपिरियन्स सुनाउँछु अनि म तपाईँलाई कस्तो
देखिन्छ भनेर देखाउँछु मैले त हुने बाटो नै सर्टकट बाटो नै ओडालो जानुपर्नेछ अहिले चाहिँ हामी यहाँनिर यो सानो झर्नाको सबैभन्दा माथि टपमा चाहिँ आए अहिले चाहिँ अब हामी तल जान्छौँ बाटो छ गाइस हामी चाहिँ तल अघि चाहिँ माथि गएको थियो त्यो टप हो अहिले चाहिँ हामी तल गइरहेछौँ यस्तो हेर्दा नै डर लाग्दो छ अनि बाटो चाहिँ यस्तो खतम छ है बाटो चाहिँ यो माथिको चाहिँ चमेरोको नेपालमा चाहिँ चमेरोको गुड राख्ने खालको भिड भन्थ्यो हाम्रो पाङ्सान जाने बाटोमा चाहिँ चमेरोको भिड भन्ने यस्तो सेम छ है गाई कति कुराहरू अब यहाँ चाहिँ नभएर प्रिजर्भ गरेर राखेको छ त्यही भएर चाहिँ एकदम मान्छेहरूलाई इम्पोर्टेन्स दिन्छ अनि मान्छेहरू घुम्न आउँछ त्यहाँ नेपालमा चाहिँ कति धेरै छ नि त यस्तो ठाउँहरू तिमीलाई नै थाहा छैन के भन्छु मलाई सब टाउको ठोकिन्छ यहाँबाट चाहिँ पछाडि यस्तो देख्दो रहेछ गाइस अरू उतापट्टि ढुङ्गै ढुङ्गाले बनाएको बाटो रहेछ हेलो गाइस अब हामी चाहिँ अहिले भर्खरै हामीले 2 घन्टा जति हिँडेर 2 घन्टाको वकमा हामीले चाहिँ यो विन्डवर्थ फल आइपुग्यौँ यु क्यान सी विन्डवर्थ फल कस्तो छ यस्तो छ कस्तो राम्रो छ है अनि हामी अहिले आइपुग्यौँ अनि त्यही हो गाइस हामी अहिले अब पौडी खोल्ने हो साथीहरू यहाँनिर पसिसक्यो यहाँ अर्को सलु पस्न आँटिरहेछ सलु अनि अब म पनि जान्छु अनि त्यही हो गाइस हामी रमाइलो गर्छौँ स्विमिङ गर्छौँ रमाइलो गर्छौँ त्यही हो कीप अन वाचिङ गाइस यो ब्लग हेरेर इन्जोय गर्नु होला रमाइलो गर्नु होला त्यही हो स्टे ट्युन यस्तो छ गाइस अब हामी चाहिँ रमाइलो गर्छौँ एकछिन हामी यहाँ आधी घन्टा 1 घन्टा जति अनि त्यस पछाडि हामी फेरि 1.5 घन्टा चाहिँ उकालो हिँडेर फेरि माथि पुग्नुपर्छ अनि हेर्नु गाई हेर्नु सक्नुहुन्छ अरू पनि यहाँनिर आएको एकदमै यो ट्रेकिङलाई र चाहिँ समरमा एकदमै बेस्ट सुइटेबल ठाउँ अब त बाल्लो
के गरेको होला कोही चाहिँ धेरै नभिज न यस्तो चिसो हामीलाई चाहिँ हाय गाइस, अब त्यो लुगा चेन्ज गरेर हामी घर जान आँटेको, फर्किन आँटेको. अब त्यही हो, रमाइलो भयो पानीमा खेलेर, स्विमिङ गरेर. यतिकै आउँदैन स्विमिङ गर्न त, तर पनि यतिकै खेल्यो, मजा आयो. त्यही हो, इन्जोय गर्नु होला गाइस. गाइस, अब चाहिँ हामी फर्केको, यहाँ छ विन्ड वर्ड फल्स. हामी चाहिँ अब हिँड्दै हो, साथीहरू आइरहेछ, मान्छेहरू आउने क्रम जारी छ. हेर्नको लागि मान्छेहरू आइरहेछ. अब हामी चाहिँ गइरहेछौँ, फर्किरहेछौँ, किनभने अहिले बेलुकाको 5 बज्न आँटिसक्यो. हामी चाहिँ ड्राइभमा कति 1.5 आवर लागेको थियो, अनि अब हामी फर्किन्छौँ. त्यही हो गाइस, किप अन वाचिङ. पुग्न आँट्यौँ अब हामी गाइस, किप अन वाचिङ. त्यो डेन्जर छ बाटो चाहिँ गाइस. अब अहिले चाहिँ हामी फर्किँदै हो, त्यही भएर अघि उता राम्रोसँग खान पाएन, भोक लाग्यो, त्यही भएर हामी चाहिँ अहिले यहाँ बाटोमा केएफसी रहेछ, त्यही भएर हामी चाहिँ अहिले बसिरहेछौँ यहाँ केएफसी खानको लागि. गाइस, अब चाहिँ हामी फर्किँदै हो, रमाइलो नि गरियो, यसरी थाकियो.